नेपालमा गणतन्त्रको स्थापनाका लागि भएका लडाईहरूमा जुन किसिमको वीरता प्राप्त गरेर संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त हो, त्यो संघीय लोकतान्त्रिक गणतन्त्र पश्चात नेपालको संविधान संघीय लोकतान्त्रिक गणतन्त्र अनुसार बनेका जुन लोकतान्त्रिक गणतन्त्रलाई कम्युनिस्ट पार्टीहरूको एकताले मात्र सुदृढ गर्न सक्छ भनेर चाहिँ दुईवटा विशाल पार्टीहरूको बिचमा एकता भयो। त्यो एकताले आज नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ झरी अग्रगामी दिशामा लैजान्छ र नेपाललाई समुन्नत मुलुकमा लैजान्छ भन्ने जुन हामी कार्यकर्ताले सपना देखेका थियौँ, हाम्रा अग्रजहरूले जीवन बिताउनु भएको थियो, हाम्रा सहयोगताहरूले आफ्नो जीवन अर्पण गर्नुभएको थियो, हामीलाई आम नेपाली जनताले जुन मतदान दिएर चाहिँ कम्युनिस्ट पार्टीलाई त्यो ढङ्गमा लानुभएको थियो, तर नेपाल कम्युनिस्ट पार्टीमा नेतृत्व गर्ने खड्ग प्रसाद ओली जस्ता मानिसहरूले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई आज रक्षामा पुर्याउनु भयो। उहाँहरूले आफ्नो शासनकालमा विभिन्न किसिमका भ्रष्टाचारजन्य कार्य गरेर कम्युनिस्टहरूलाई बदनाम मात्र गर्नु भएन, नेपाली जनताको आशाको केन्द्र त्यो पार्टीलाई एउटा सेटिङमा गएर चाहिँ ध्वस्त गरिदिने काम गर्नुभयो र माग्दै नमागेको चिज नेपाल कम्युनिस्ट पार्टीलाई एमाले र माओवादी बनाइदिनु भयो। हामीले चाहेको, कार्यकर्ताले चाहेको, जनताले चाहेको भावनामाथि जुन किसिमको कुठाराघात गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो भन्दाखेरि कम्युनिस्ट पार्टीले ल्याएको दुई तिहाईको बहुमतलाई चाहिँ नि उहाँलाई चाहिँ पाच्य हुन सकेन, आफ्ना भजन मण्डलीहरू र भ्रष्टाचारका नायकीहरूलाई गोलबन्द गरेर सहयोगका कम्युनिस्ट नेताहरू र कम्युनिस्ट पार्टीका विचारहरूलाई तहस नहस पार्न जुन भूमिका खेल्नुभयो र संसदलाई चाहिँ हत्या गर्नुभयो, त्यो हत्या मात्र हत्या गर्नुभयो, त्यो हत्या गरेपछि हामी त्यसको विरुद्धमा प्रतिगमनकारी आन्दोलनका विरुद्धमा लागिरहेका थियौँ। त्यो प्रतिगमनकारी आन्दोलन चलाइरहँदा उहाँले कम्युनिस्ट पार्टीलाई नै विभाजन गरेर एमाले माओवादी बनाइदिनु भयो। त्यति मात्र गर्नु भएन, त्यसको विरुद्ध हामी लडिरहँदा फेरि चाहिँ 7 गते गएर दोस्रो पटक पनि त्यो संसदको हत्या गरेर मिठी भर चेला चपेटाहरूलाई लिएर कम्युनिस्ट आन्दोलनमाथि जुन पुठाराघात गर्नुभयो त्यसको विरुद्धमा नेकपा एमालेको जुन नीति सिद्धान्त र विचारहरूलाई चाहिँ तिरञ्जली दिएको विरुद्धमा हाम्रा नेताहरू र हामीले आज गाउँ गाउँबाट विद्रोहको झन्डा उठाएका छौँ। त्यो विद्रोहको झन्डा हामी कुनै फुकेर होइन, नेकपा एमाले जुन नीति विचार सिद्धान्त लिएको थियो, समाजवादको रक्षा स्थापना र अगाडि बढाउने जुन कार्यक्रम लिएको थियो, त्यो कार्यक्रमलाई जब केपी ओली ग्रुपले छोडेर हिँड्नुभयो त्यस कारण हामीले त्यो पार्टीभित्र विरोध गरेर एकीकृत समाजवादीको झन्डा उठायौँ। हामी नेपालमा जनवादी क्रान्ति सम्पन्न भइसकेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, अब नेपाललाई समाजवादी आन्दोलन मार्फत हामीले यो देशको मुहार फेर्नका निमित्त लैजानु पर्नेछ। हामी कम्युनिस्टहरू जनताका अन्य मान्छेहरूभन्दा अरू पार्टीहरूभन्दा भिन्नै ढङ्गका प्रतिनिधिहरू हुनुपर्छ। हामीले 70 सालदेखि जुन देखेको सपना छ त्यो सपनालाई रूपान्तरणमा लैजानका निमित्त पनि हामीले तमाम मेहनतकस जनता र परिवर्तनकारी शक्तिहरूलाई अझ एकता बनाउनुको विकल्प छैन। हामी आज समाजवादी आन्दोलनको झन्डाको रूपमा एकीकृत समाजवादी निर्माण गरेर गइरहेका छौँ भने यो देशमा रहेका अन्य धेरै कम्युनिस्ट पार्टीहरूसँग पनि हामीले एकताको हात फैलाउनु पर्छ र कम्युनिस्ट पार्टीलाई विसर्जनको बिन्दुमा पुर्याउने केपी ओली ग्रुप र तिनका चरा चेपटाहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ निमिट्याङ्ग पारेर फेरि एकीकृत भइसकेको कम्युनिस्ट पार्टीलाई एकताको बिन्दुमा लैजानुपर्छ। यो सेनापति, यो यस्तो भूमि हो, यो क्रान्तिकारीहरूले रगत पसिना बगाएको भूमि हो र क्रान्तिकारीहरूले उद्गार गरेको भूमि हो। यहाँ हजारौँ लाखौँ लाख श्रमिक जनताहरूले कम्युनिस्ट आन्दोलनलाई चाहिँ जहिले पनि केन्द्रमा राख्नुभएको छ। तिनै कम्युनिस्ट आन्दोलनबाट आएका केही मान्छेहरू आज केपीहरूलाई बार हुनेर केपीको चाकडीमा हिँडिरहेका छन् र आफ्नो क्रान्तिको बाटो बिर्सिरहेका छन्।
धिक्कार छ ती नेताहरू जसले आफ्नो बाटो बिर्सिए, जसले आफ्नो लक्ष्य बिर्सिए, जसले आफ्नो गन्तव्य बिर्सिए र केपी ओलीको शरणमा पुगेर एउटा भजन मण्डली गाउनका निम्ति पुगेका छन्। म ती मित्रहरूलाई पनि तपाईँहरूले गर्नुभएका गल्तीहरू सच्याएर पुनः समाजवाद निर्माणको आन्दोलनमा संगठित हुनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूले गल्ती गर्नुभएको छ, त्यो गल्ती सच्याउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र हामी अर्को कुरा म जोड्न चाहन्छु, हामी जनताका प्रतिनिधि सत्तालाई जनताको पक्षमा उपयोग गर्नका निमित्त हामीले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। हामी कुनै सत्ता सुखका निमित्त जनप्रतिनिधिहरू भएका छैनौँ। मन्त्री, माननीय मेयर, अध्यक्ष, वडा अध्यक्ष खान मात्रै हामी जनप्रतिनिधि भएका होइनौँ। हामीले यो मुलुकलाई समृद्धिको दिशामा लान, मुलुकका स्रोत र साधनहरूलाई अधिकतम रूपमा जनताको पक्षमा प्रयोग गर्नका निम्ति हामी जनप्रतिनिधि भएका छौँ। हामी धेरै वामपन्थी साथीहरूले दिग्विजय गरेका स्थानहरूमा हामी पनि प्रतिस्पर्धात्मक ढङ्गले कसले राम्रो गर्न सक्छौँ भनेर लागिरहेका छौँ। हाम्रा क्रियाकलापहरूले पनि जनताले वास्तवमा जनताका प्रतिनिधिहरू को हुन्छन् भन्ने कुरा बुझाउन सक्नुपर्छ र बुझ्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले मेहनत कस जनतालाई जोड्न सक्छौँ र मुलुकलाई रूपान्तरण गर्न सक्छौँ, मुलुकलाई परिवर्तन गर्न सक्छौँ। हामी नेपाली जनताले 70 वर्षदेखि हामीले चाहेको चिज पुरा हुने बेलामा आज कम्युनिस्ट आन्दोलनका केही कलङ्कहरूले जनताको चाहनामाथि कुठाराघात गरेका छन्। त्यो बाँकी कार्यभार क्रान्तिकारीहरूले, परिवर्तनकारीहरूले पूरा गर्नुपर्दछ। त्यो पूरा गर्नका निमित्त हामीले एकताका हातहरू अगाडि बढाउनु पर्दछ र आफूलाई पनि रूपान्तरण गरेर देखाउनु पर्दछ। राजनैतिक रूपमा हामीले परिवर्तन गरिसक्यौँ, अब केही बाँकी छैन। अब हामीले सांस्कृतिक रूपान्तरण गर्नु छ, सामाजिक रूपान्तरण गर्नु छ र हामीले सांस्कृतिक रूपमा रूपान्तरण गर्नुपर्छ। तब मात्रै हामीले मुलुकमा जनताले चाहेको कम्युनिस्ट पार्टी बनाउन सक्नेछौँ, त्यसतिरतिर हामी उन्मुख हुनेछौँ। आज सुनापति गाउँ जुन अधिवेशन तथा भेला वडा कमिटीहरूको घोषणा कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, हामी त्यस दिशातिर केन्द्रित हुने म विनम्रता अनुरोध गर्दछु र समाजवादी पार्टीको नेतृत्व सम्हाल्नुहुने सबै मित्रहरूलाई त्यो दिशातिर अघि बढ्न र सफलता प्राप्त गर्नका निम्ति म शुभकामना व्यक्त गर्दछु र आफ्नो शुभकामना भनाइहरू यही अन्त गर्दछु। आजको हाम्रो यस कार्यक्रम मार्फत सुनापति गाउँपालिका कमिटीमा निम्न कमरेडहरू प्रस्तावित हुनुभएको हुनाले म ती नामहरू पढेर सुनाउने अनुमति चाहन्छु। अध्यक्ष दुर्गा घिमिरे, उपाध्यक्ष दिवस थापा मगर, सचिव हिमाल ज्ञापक, उपसचिव लालबहादुर ज्ञापक, सदस्यहरू टेक बहादुर मुक्तान, सुजन राय, मैले नाम लिएका साथ कमरेडहरू अगाडि आइदिन मैले अनुरोध गरेँ। सदस्यहरू,